एमालेको कार्यदल अघोषित रूपमा भङ्ग, नयाँ दल दर्ताका लागि नेपाल समूहको राजनीतिक प्रतिवेदन तयार, अदालतले फेरि पनि लोकतन्त्रकै पक्षमा फैसला गर्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रतिनिधि सभा विघटन विरुद्ध 149 सांसदको हस्ताक्षर सहित अदालत जाने विपक्षी गठबन्धनको निर्णय। बिकेका नेताकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भयो, प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रपति र प्रधानमन्त्रीबाट गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भइरह्यो झलनाथ खनाल। बादललाई हराउन भूमिका खेलेको भन्दै एमालेद्वारा 14 प्रदेश सांसदसँग 24 घण्टे स्पष्टीकरणको माग। देउबाको पक्षमा हस्ताक्षर गर्ने सांसदलाई नागरिकता सहित उपस्थिति हुन निर्देशन। माधव नेपाल प्रति प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, जब नेता भिक्षण तब आन्दोलनलाई सिद्ध्याउन उद्धृत हुन्छन्। प्रधानमन्त्रीद्वारा आयोगलाई निर्वाचनको तयारीमा जुट्न निर्देशन। मध्यावधि चुनावमा 9 अर्ब बढी खर्च हुने, बजेट दिन सरकार तयार। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले लिए खतरनाक घोषणा, प्रतिपक्ष दलमा हैला खैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले 14 जना सप्रदेश सांसदहरूलाई कारबाही अगाडि बढाएको छ। बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई पराजित गर्ने सक्रिय भूमिका खेलेको भन्दै उनीहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री तथा सांसदीय दलका नेता डोरमणी पौडेलको अध्यक्षतामा बसेको सांसदीय दलको बैठकले अस्य लक्ष्मी साके सहित 14 जनासँग 24 घण्टे स्पष्टीकरण मागेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका नेताहरू बिग्दा कम्युनिस्ट आन्दोलन कमजोर बनेको आरोप लगाएका छन्। पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक विमोचन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले बिकेका नेताहरू कम्युनिस्ट आन्दोलन समाप्त पार्नतिर उद्धृत भएको बताएका छन्। उनले एमालेकै माधव नेपाल समूह प्रति संकेत गर्दै भने, आफ्नो दलको सरकार गिराएर जुन दलसँग प्रतिस्पर्धा गरियो उही दलका नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव गरेर अनुशासन तोड्ने काम भइरहेको छ। पार्टीले निर्णय गरिरहनु पर्दैन, जब नेता पतित हुन्छ भिक्ष तब आफ्नैलाई सिद्ध्याउन उद्धृत हुन्छ उनले बताएका छन्। यस्तै बुद्धिका नेताका कारण आन्दोलन ठाउँमा कमजोर भएको बताएका छन् भने, म भन्ने भावनाबाट आक्रान्त मानिसका कारण नेपालको यति माथि पुर्याइएको आन्दोलन र दुई तिहाई एकताको आन्दोलनलाई ध्वस्त पार्ने प्रयास भएको उनले बताएका छन्। ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत आरोप लगाएका छन् भने, जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने भाषा बोलाइएको प्रति आपत्ति जनाएका छन्। उनले भने, कुलीन घरानियामा मानिसहरू यस्तो पर्दामा पुगेको भए पनि यिनै मानिसहरू निहुरिएर बोल्थे, जनताका छोराछोरी सम्मानित ठाउँमा पुगे भने सम्मान गर्नु हुँदैन भनी ठान्छन् भन्दै सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई तिमी भनेको हुँदा आक्रोश जनाएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबाट नेपाल राज्यलाई असफल पारेर राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त पार्ने खेलको षड्यन्त्र भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। खलानले लेखेका छन्, राष्ट्रपति र प्रधानमन्त्री पदबाट राज्यलाई असफल पारेर राष्ट्रिय स्वाधीनता र संघीय लोकतन्त्र गणतन्त्र समाप्त पार्ने खेलको षड्यन्त्र भएको छ। यो कदम कदापि क्षम हुने छैन। यो संविधान विरोधी प्रतिगामी तानाशाहीको कदम हो। यस कदमको म घोर भर्सना गर्दछु र प्रतिवादका लागि सधैँ देशभक्त संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधारहरूलाई एकजुट हुन समेत आह्वान गर्दछु भन्दै राष्ट्रपति र प्रधानमन्त्रीबाट गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। दर्शकबिन, यता भने विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने निर्णय गरेका छन्। संघीय सांसद भवन बानेश्वरको लासो हलमा शनिबार बसेको विपक्षी गठबन्धनका दलहरूको बैठकले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेर राष्ट्रपति समक्ष बुझाएको 149 सांसदहरूको हस्ताक्षर सहित र नागरिकता सहित सर्वोच्च अदालत जाने निर्णय गरेको छ। यस्तै बैठक
पछि जारी संयुक्त विज्ञप्तिमा विपक्षी गठबन्धनका पाँच दलले सांसद विघटन गैर संवैधानिक अलोकतान्त्रिक र स्वेच्छाचारी भएको टिप्पणी गरेको छ। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्ने गैर संवैधानिक र अराजनैतिक कदम विरुद्ध राजनीतिक र कानूनी लडाई लड्ने प्रतिक्रिया दिएका छन्। बैठकले आफ्नो पार्टीका सांसदहरूलाई तत्काल काठमाडौँ बोलाउने निर्णय समेत गरेको छ भने संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनको लागि बहुमत नपुगेको भन्दै सरकारको सिफारिसमा हिजो मध्यराति राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसअघि सत्तारूढ दल एमाले भित्रको झगडाको कारण गत पुष 5 गते पनि राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेकी थिइन्, तर अदालतले फागुन 11 गते निर्णय बदर गरिदिएको थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका पदाधिकारीलाई घोषित मितिमा निर्वाचन गराउनका लागि तयारीमा जुट्न निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोग पदाधिकारीलाई बोलाएर उनले आगामी कार्तिक 26 र मङ्सिर 3 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले राजनीतिक निकास अपरिहार्य भएकोले नै देश निर्वाचन तर्फ अगाडि बढिरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्, राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा गैर राति दुई चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको मिति तोकिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको मिति तोकेपछि प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालिय लगायत अन्य आयुक्तसँग छलफल गरेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। दर्शकबिन, यता भने माओवादी केन्द्र र माधव समूह माधव नेपाल निकट विद्यार्थी संगठनको संगठनले घोषणा गर्दै मन्त्रीका गाडी चल्न नदिनेदेखि कालो झण्डा समेत देखाउने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल निकट विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनको घोषणा गरेका छन्। शनिबार माओवादी केन्द्र निकट अनिराशी क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट विद्यार्थी संगठन अनिराशुबीका अध्यक्ष सुरेश प्राजुलीले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विरोधका कार्यक्रममा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला बनाई सार्वजनिक स्थानमा झुन्डाउने, पुतलालाई उल्टो बनाई विरोध गर्ने, सरकारका मन्त्रीलाई कालो झण्डा देखाउने, सार्वजनिक बहिष्कार गर्ने र मन्त्रीका गाडी चल्न नदिने तोडफोड समेत गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मध्यावधि चुनावमा 9 अर्ब भन्दा बढी खर्च हुने भएको छ भने बजेट दिन सरकार तयार रहेको छ। तोकिएको मितिमा प्रतिनिधि सभा मध्यावधि निर्वाचन गराउन निर्वाचन आयोगले काम सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषदको बैठकबाट जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन गर्न गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेको जानकारी राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको थियो। विज्ञप्तिका अनुसार पहिलो चरणको निर्वाचन कार्तिक 26 गते र दोस्रो चरणको निर्वाचन मङ्सिर 3 गते तोकिएको छ भने निर्वाचनको तयारीका सिलसिलामा प्रधानमन्त्री ओलीले प्रमुख निर्वाचन आयुक्त दिनेश थपालिया लगायत अन्य आयुक्तसँग शनिबार भेटघाट गरेर निर्देशन दिइसकेका छन्। तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउनका लागि प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त थापालियलाई निर्देशन दिएका छन् भने मध्यावधि चुनावमा 9 अर्ब भन्दा बढी खर्च हुने भएको छ भने बजेट दिन सरकार यति बेला तयारी भएको जवाफ दिएको छ।